नमस्कार, कार्यक्रम सम्बोधन पूर्वांचल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वांचल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट। 35 बीपी स्मृति दिवसको अवसर पारेर इटहरी 1 र 17 नम्बर वडाका मुसहर समुदायलाई नेपाली कांग्रेस 2 नम्बर क्षेत्रीय समितिले शुक्रबार मुसहर बस्तीमा झूल वितरण गरेको छ। आर्थिक अवस्था कमजोर भएका वडा नम्बर 1 का मुसहर बस्तीका करिब 125 घर तथा वडा नम्बर 17 का 25 घर परिवारलाई झूल वितरण गरिएको हो। नेपाली कांग्रेसका क्षेत्रीय सभापति मणिराम श्रेष्ठ, महासमिति सदस्य राजीव ढुङ्गाना, नगर विकास समितिका अध्यक्ष दिलकुमार वन लगायतले झूल वितरण गरेको बताए। बीपीको 35 स्मृति दिवसको अवसर पारेर झूल वितरण गरिएको क्षेत्रीय सचिव रमेश पोखरेलले जानकारी दिए। विशेष गरी गर्मी महिनामा डेंगूको संक्रमण देखिने भएकोले आर्थिक अवस्था कमजोर भएका मुसहर बस्तीका मानिसहरूलाई झूल वितरण गरिएको क्षेत्रीय सभापति मणिराम श्रेष्ठले बताए। कार्यक्रममा क्षेत्रीय सभापति मणिराम श्रेष्ठ, नगर विकास समितिका अध्यक्ष दिलकुमार वन लगायतले बोलेका थिए। पूर्वाञ्चल खबरको यो प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईँको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको 100% प्युरिफाइड पानी भएको वाटर पार्क एन्ड स्विमिङ पुल। स्विमिङ नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफ गार्डको व्यवस्था। वेज तथा नॉन वेज खानाका परिकार सहितको खाजा घर, स्पेशल थकाली खाना, फुली इक्विप्ड हेल्थ क्लब, डिलक्स एसी रूम फॉर नाइट स्टेइंग गेस्ट्स, ऑल फैसिलिटीज इन वन लोकेशन, अ डिफरेंट प्लेस इन द ईस्टर्न रीजन। कॉन्टैक्ट ओशन पार्क एंड रिसोर्ट प्राइवेट लिमिटेड, इटहरी 10 विराटनगर रोड। आदरणीय दर्शकबिन, पूर्वी नेपालको केन्द्रबिन्दुको रूपमा रहेको इटहरी जसरी उपमहानगरपालिका बनेको छ र यो विकास र विस्तारको क्रममा निकै अगाडि बढिरहँदा पछिल्लो समय अव्यवस्थित सहरीकरण, यो ढल निकासको समस्या र विशेष गरी राजमार्ग र भित्री सडकहरूको दुरावस्थाको कारणले विकासको क्रममा अत्यन्तै समस्याहरू देखिएको छन्। यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र कृष्ण भट्टराईले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा। विकास निर्माणको दृष्टिकोणले पूर्वकै केन्द्रबिन्दुको रूपमा विकसित बन्दै आएको इटहरी विगतदेखि नै सामान्य वर्षामा समेत डुबाउ हुँदै आएको छ। योजनाबद्ध नभई आफू खुसी बसोबास गरिएकाले अव्यवस्थित बसोबासका कारण इटहरीमा डुबान समस्या हुँदै आएको छ। तीव्र शहरीकरणमा अघि बढे पनि ढल निकासको राम्रो व्यवस्था नहुनु, खोला अतिक्रमण गरिनु पनि इटहरी क्षेत्रको डुबानको कारण बनेको छ। वर्षायाममा सेरा टेङ्गा मानव बस्तीमा पस्ने गरेको छ भने सामान्य पानी पर्दा ढल निकासको राम्रो व्यवस्था नभएका कारण इटहरी बजार क्षेत्र डुबाउ हुने गरेको छ। इटहरीको बजार क्षेत्रमा सामान्य पानी पर्दा पनि निकास नभएका कारण पानी जम्ने गरेको छ। पानी परेको समयमा इटहरी क्षेत्रमा सडकमा समेत पानी जम्ने गरेको छ। निकासको समस्या इटहरी नगरपालिका हुँदादेखि नै हो। ढल निकासका कामहरू गर्न 125 मिटर सडकको व्यवस्थापन गर्ने भनिए पनि त्यो भने कार्यान्वयन हुन सकेको छैन। त्यसै गरी इटहरी उपमहानगरपालिका क्षेत्रको ढल निकासका लागि आन्तरिक स्रोतले मात्र नपुग्ने भएकाले अन्य निकायहरूलाई सहयोग माग्नुपर्ने अवस्था रहेको इन्जिनियर अर्जुन दाहाल बताउँछन्। उपमहानगरपालिकामा हालै निर्वाचित भएका जनप्रतिनिधिहरूसँग इटहरीवासीको अपेक्षा पनि पानीको निकासा पनि प्रमुख रहेको छ।
निर्वाचनका क्रममा पनि उम्मेदवारहरूले पनि इटहरीको डुबान समस्या समाधान गर्ने प्रतिबद्धता समेत जनाएका थिए। उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले डुबान समस्याको उचित रूपमा समाधान गर्ने भनिसकेको समेत इन्जिनियर दाहालले जानकारी दिए। नगरपालिकाको आन्तरिक स्रोतले मात्र यो सबै ड्रेनहरू निर्माण गर्न सक्दैनौँ र यसमा चाहिँ एउटा वैदेशिक अथवा अन्य डोनरहरूको पनि सहयोग चाहिएको छ। अब यस विषयमा अब हामी चाहिँ नै यसको चाहिँ स्रोत चाहिँ कसरी जुटाउने भनेर हामी पहल पनि गर्दैछौँ र मेयर साहबको चाहिँ अस्ति साउन गतेदेखि चाहिँ उहाँले चाहिँ कार्यभार सम्हाल्नु भएको छ र पहिलो निर्णय नै उहाँले चाहिँ एउटा समिति बनाएर यो नगरको डुबानको क्षेत्रलाई उचित व्यवस्थापन गर्ने भनेर निर्णय पनि भएको छ। अब जनप्रतिनिधिहरू पनि आउनु भएको छ र यो डुबानको समस्या चाहिँ हामी सबैले गत विगत वर्षदेखि पनि भोग्दै आएको हुनाले र जनप्रतिनिधि पनि भएकोले आफ्नो स्रोत र साधनले कतिसम्म भ्याउँछ त्यो खालको नाला सफा गर्ने लगायतका कामहरू पनि हामी गर्छौँ र दीर्घकालीनमा अघि मैले भनेको 125 किलोमिटर जतिको ड्रेनको पनि प्रोपर ड्रेन सिस्टमको पनि अब हामीले चाहिँ त्यसको उचित व्यवस्थापनको लागि अब हामी क्रियाशील रहन्छौँ। इटहरीमा पूर्व पश्चिम राजमार्ग तथा कोशी राजमार्ग क्षेत्रमा समेत पानी जम्ने तथा भत्किएको सडक लामो समयदेखि निर्माण नहुँदा दुर्घटनाको जोखिम बढेको छ। सडकमा खाल्टा खुल्टीका कारण सवारी चालकदेखि पैदल यात्रुहरूले समेत शास्ति भोग्नु परिरहेको छ। वर्षाका समयमा सामान्य पानी पर्दा समेत बजार क्षेत्रमै डुबान हुँदा हिँडडुल गर्न समेत समस्या हुने गरेको छ। सडकमा पानी जम्ने तथा सडक नालाहरू छोप्न बनाइएका ढक्कनहरू बिग्रिएर जोखिमपूर्ण बनेका छन्। यता इटहरीकै टेङ्ग्रा खोलामा रहेको पुल समेत जोखिमपूर्ण अवस्थामा रहेको तथा साँघुरो भएका कारण यो क्षेत्रमा दैनिक जसो साना ठुला दुर्घटना समेत हुने गरेको छ। साँघुरो पुल र पुल क्षेत्रमै भत्किएर भएका खाल्टा खुल्टीका कारण सवारी सञ्चालनमा समस्या हुने गरेको समेत स्थानीयको गुनासो रहेको छ। त्यसैलाई मध्यनजर गर्दै पैदल यात्रीका लागि बनाउन थालिएको पुल गत जेठ महिनासम्म सम्पन्न गरिसक्ने भनिए पनि हालसम्म पनि निर्माण 50% पनि काम पूरा नहुँदा जोखिम बढेको छ। दर्शकबिन, जसरी इटहरी उपमहानगरपालिका विकासको क्रममा अगाडि बढिरहँदा पछिल्लो समय विभिन्न किसिमका समस्याहरू देखिएको छ। अव्यवस्थित सहरीकरणले यो सहरको विस्तारमा समस्या आउन थालेको महसुस गरिएको छ भने सडकको दुरावस्था र ढल निकासको विशेष समस्याको कारणले सामान्य वर्षा हुँदा पनि यहाँ धेरै किसिमका जटिलता र समस्याहरू आइरहेको छन्। यही सन्दर्भमा स्थानीय व्यवसायी तथा सर्वसाधारणको प्रतिक्रिया अबको प्रस्तुतिमा। यो समस्या धेरै जटिल समस्या छ। यो इटहरीको यो वर्षौँदेखिको समस्या हो। यो टेङ्ग्रा खोला, यो सेरा खोलाहरूको धेरै कुराहरू आयो। त्यो कुराहरूलाई त्यो टेङ्ग्रा र सेरालाई व्यवस्थित गर्दै गर्दाखेरि पनि बजार नै तपाईँलाई हिजोदेखि बिग्रेको अवस्थाले गर्दाखेरि ड्रेनको व्यवस्थित हिजोदेखि नै सहरीकरण गर्दाखेरि नै त्यसलाई बाटोघाटो र पैनीहरूको राम्रो सुरक्षा नभएको कारणले गर्दाखेरि त्यसको व्यवस्थित नभएको कारणले गर्दाखेरि अहिले मैले देखेको इटहरीको डुबानको बारेमा चाहिँ साँच्चै ठुलो कठिनाइ छ। यो यसलाई धेरै कुराहरू यहाँ धेरैपल्ट उठिसक्यो। यो वर्षौँदेखि नै उठिसकेको मूल एजेन्डा अहिले समस्या नै हो, यही भइरहेको छ इटहरीमा। मैले देखेको त्यो समाधान चाहिँ होइन, धेरै कुरो अब घर बनिसकेको छ, निकास पानी गर्ने निकास छैन, पैनी छैन, अब ड्रेन तपाईँलाई अलिक भने जस्तो ठुल्ठुलो ड्रेन छैन, मसिनो ड्रेन बनाएको छ, एउटा घरको बाथरुमको पानीले नै भर्ने खालको ड्रेन छ। त्यसले गर्दाखेरि मैले देखेको समस्या चाहिँ अब यो बाटोहरू सिक्स लाइनहरू आयो, फोर लाइन सिक्स लाइन आउँदाखेरि चाहिँ जुन ठुलो बजेटमा ठुलो जुन ड्रेन बन्छ, यो कुरो पश्चिम राजमार्ग र यो धरान बिराठाको हाइवेहरू जबसम्म त्यहाँ चाहिँ ठुलो ठुलो ड्रेन बनेर चाहिँ व्यवस्थित गर्दैन तबसम्म चाहिँ मैले पानीको समस्या चाहिँ इटहरीमा साँच्चै ठुलो समस्या देखेको छु। यसलाई समाधान गर्नु चाहिँ अब अहिले आएका स्थानीय तहका जनप्रतिनिधिहरूले अहिले आएको सरकारले के गर्न सक्छ त्यो भन्न सक्दिनँ। तथापि पनि यो भूगोलको बनावटले नै हिजोको संरचना नै अलिकति राम्रोसँग नभएको कारणले गर्दाखेरि अव्यवस्थित तरिकाले हिजोको संरचनाहरू तयारी भइसकेको कारणले गर्दाखेरि पानी निकासको लागि चाहिँ यो पूर्व पश्चिमको ठुलो हाइवेमा डबल ठुलो ड्रेन यो वर्ल्ड ब्याङ्कबाटै आउँछ भन्ने खालको कुराहरू सुनेको थियो। त्यो कहाँसम्म हो, कहिले आउने हो त्यो ड्रेन र धरान विराटनगरको
बाटोमा हाइवे भन्दाखेरि जुन एउटा व्यापक ठुलो जुन ड्रेन बन्छ तब मात्रै इटेरीको यो पानीको समस्याको समाधान होला भन्ने मलाई आशा लाग्छ। यो पानीको समस्या चाहिँ इटेरीमा साँच्चै नै बिग्रेर अवस्थामा छ। यसलाई चाहिँ अब पनि हामीले या स्थानीय तह या माथिल्लो तहका निकायहरूले सम्बन्धित निकायहरूले यसलाई व्यवस्थित गरेन भने भोलिको दिनमा अझै बिग्रल स्थिति आउने स्थिति देखिन्छ। जुन पानी पर्दाखेरि बाटोघाटोदेखि लिएर हरेक ठाउँमा पानी जम्ने र आवाजावत मानिसहरू हिँड्न पनि र गाडीहरू आवाजावत गर्नको लागि पनि धेरै समस्या भएको कारणले गर्दा मेन कुरो मैले चाहिँ यहाँ चाहिँ खोलाले गर्दा नै हो कि जस्तो लागेको छ। ट्याङ्रा खोलाले गर्दा होइन, ट्याङ्रा खोलालाई अतिक्रमण के भनिन्छ नि त्यो मान्छेहरूले खोला कुनै ठाउँमा घर बनाएर पनि यो समस्या भएको हो। यसको यसलाई धेरै व्यवस्थापन गर्नुपर्छ होइन। अहिलेको अब प्रतिनिधि आउनुभएको छ नगर वार्ड होइन, त्यसको समाधानको लागि चाहिँ उहाँहरूले नै अतिक्रमण भएको ठाउँमा गएर के भएको छ कहाँ के भएको छ भन्ने कुराहरू चाहिँ राम्ररी विचार गरेर होइन हेरेर त्यसको लागि समाधानको उपायहरू खोज्नु पऱ्यो। इटेरीमा अहिले अत्याधिक खाल्डाखुल्डीहरू बढेको छ होइन, अब भर्खरै स्थानीय निकायको चुनाव पनि भएको छ र स्थानीय निकायले अब यसलाई जिम्मेवारपूर्वक हेर्छन् भन्ने हामीले आश गरेका छौँ र यो खाल्डाखुल्डी हुने अब हामीले सरकारको मुख स्थानीय निकायको मुख पनि ताक्ने होइन, हामी आफै पनि जिम्मेवार भएर लाग्नुपर्छ होइन। अब ती कुराहरू चाहिँ हामी सबैले महसुस गरेको कुरा हो। अब खाल्डो भयो भन्ने खाल्डोलाई छोडिदिने भन्ने समाधान कसरी गर्ने भन्ने हामी लाग्नुपर्छ भन्ने मैले फिल गरेको छु र अहिले चाहिँ दुर्घटना यो कारणले गर्दा पनि इटेरीमा अत्याधिक बढेको हामीले देखेका छौँ र भर्खरै यही महिनामा मात्रै 4-5 जनाको दुर्घटना मृत्यु भएको खबरहरू एकदम दुःखद खबरहरू नै हामीले सुन्यौँ। यो चाहिँ दुर्घटना र अनियन्त्रित गाडीहरूको चाप यी सबै कुराहरूले गर्दा भएको छ। यसलाई नियन्त्रण गर्न चाहिँ अब हामी सबैजनाको पहल चाहिन्छ। मेन कुरा चाहिँ पानीको निकास भएको ठाउँ एउटा नालाहरू भयो खोलाहरू भयो होइन, त्यसको डिलडिलमा चाहिँ अब धेरै जस्तो मान्छेहरूले चाहिँ अब घर बनाइरहेको छ। पानीको निकासै एकदमै निकासको लागि चाहिँ एकदमै समस्या भइरहेछ। अनि त्यो मात्रै नभएर रोडहरू ठाउँ ठाउँमा भत्किरहेछ होइन, त्यो भत्किएको ठाउँमा त्यहीँ पानी जम्ने अनि अब हिँड्नु आवतजावतको लागि पनि एकदमै अप्ठ्यारो। अनि अब नालाहरू चाहिँ एकदमै विकासको लागि चाहिँ त्यो घोरहरू पनि एकदम जम्मा भएको कारणले गर्दाखेरि होइन ब्लक भइरहेछ। त्यसको कारणले गर्दाखेरि पनि अब यसको लागि चाहिँ अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एकदमै सबैभन्दा मेन फोकस चाहिँ अहिले यसको लागि गरिदिनु भए हुन्थ्यो। अब सानोतिनो पानी पर्दाखेरि पनि तपाईँको यही डुबान क्षेत्रको दोकानमा आउने जानेलाई कस्टमर पनि गाह्रो भइरहेछ। अब जनप्रतिनिधि पनि चुनावमा विजय भइसकेको अवस्थामा पनि यो नालाहरू ढलहरू सफा नगरिदिँदाखेरि होइन पानी जमिरहेछ, मान्छेलाई हिँड्न अप्ठ्यारो भइरहेछ, मोटरसाइकल दुर्घटना दिन प्रतिदिन बढिरहेको छ होइन। त्यसले गर्दा अब जनप्रतिनिधिहरूले चाँडोभन्दा चाँडो यो बाटोको निकास गर्नु पऱ्यो होइन, ढल निकास यो सरसफाइ गर्नु पऱ्यो। समय समयमा यो के अरे यो नालाहरू सरसफाइ नगर्दा नगरपालिकाहरूले के लापरवाही गरेको होइन, जनप्रतिनिधि भइसके पछि आइसक्यो यो समस्या त पहिलादेखि नै हिँडेर हो र त्यही पनि अहिले समस्या पहिले पनि अब अहिलेको नजिक जनप्रतिनिधिहरूले म जितेर यो गर्छु त्यो गर्छु भनिरहँदा पनि अब यो बाटोघाटो यो ग्रानालाइनको जुन पानी जमिरहेछ होइन, त्यसको निराकरण गर्नु पऱ्यो, ढल नाला साफ गर्नु पऱ्यो। सानो पानी पर्दाखेरि डरी यो बिराहनलाई डुबान क्षेत्र त्यहाँदेखि जनप्रतिनिधिहरूले चाहिँ यसमा चाँडोभन्दा चाँडो यो के अरे निकास निकाल्नु पऱ्यो। त्यो पूर्व के जति छ कि यो पूर्व जुन खाल्टो छ नि त्यो खाल्टोले अलिकति सम्म अझै गर्दै भए राम्रो हुन्थ्यो। तर खास गरी जुन घटना भने त्यहाँ बाइक जाँदाखेरि बाइक स्पिडमा लान सक्दैन, त्यहाँ बाइकले यताउति गर्छ त्यो बाटो जुन यस्तो नाला पुगमा चिरेको छ नि त्यो नालालाई गर्दा त्यो डेन्जरस खतरा छ, दुर्घटना बढिरहेछ दुर्घटना भइरहेछ। त्यो खास गरी बाइकले पनि हो अनि सफारी पनि त्यहाँ अब खाल्टो हुनाले गर्दा यस्तो झल्किन्छ, झल्केपछि गाडी पनि यता ट्रक हुन सकिन्छ, त्यसले गर्दा यो काँडा पुग्छ पनि यसको लागि तत्काल त्यसमा भन्नु अलिकति कालोपत्र गरिदिएर अलिकति अहिले पुरेर गरिदिएको चाहिँ तत्काल समाधान हुन्छ। हस्त कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै, अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै
सुझाव सल्लाह एवं गुनासो भएमा हामीलाई पत्रचार गर्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभरेज खबर। नमस्कार।